आज पनि मैले एक फरक प्रस्तुति लिएर आएको छु। कुमार टेबिलसेन सरले प्रतिस्पर्धी परीक्षाहरूको तयारी गरिरहेका विद्यार्थीलाई केन्द्रित गरेर टिप्सहरू फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। आजको टिप्सहरूको चौथो खण्डमा तपाईँहरूमा लिएर आउँदैछु। लागौँ आजको विषयतर्फ। उहाँ लेख्नुहुन्छ, म कुन पदका लागि तयारी गर्दैछु, सो पदको महत्त्व र आवश्यकतामा आफूलाई योग्यतासँग जोड्नुहोस्। भन्नुको मतलब अहिलेसम्म तपाईँको शिक्षाको योग्यता 12 वर्ष वा सोभन्दा बढी सबैलाई जीवन्त बनाउने र नवीकरण गर्ने नै त्यो हो भने त्यो तयारी गरेको पद हो भनेर सो कुरालाई केन्द्रमा राखेर गर्नुहोस्, ताकि तपाईँ कति महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई अति नै पढाइमा केन्द्रित गर्नेछ। किताब पढ्दा ओ के फोआ तरिका। ओ भनेको ओभरभ्यू पढ्ने, के भनेको की आइडियाहरू, 4 भनेको रिडिङ द टपिक टोटल्ली, 4 भनेको रिडिङ द टपिक टोटल्ली, आर भनेको अनि 4R 4वटा आर। ओ भनेको ओभरभ्यू पढ्ने हैन, के भनेको की आइडियाज, 4R भनेको एउटा रिकल, रिफ्लेक्ट, रिभ्यू, रिडिङ द टपिक टोटल्ली है। पढ्दाखेरि ओके 4R विधि चाहिँ अपनाउनुहोस्। ओभरभ्यू, की आइडियाज, रिकल, रिफ्लेक्ट, रिभ्यू एन्ड रिडिङ द टपिक टोटल्ली, यो कुरा ख्याल गर्नु होला। उहाँले अगाडि भन्नुहुन्छ, सबै पत्रको साप्ताहिक लक्ष्य निर्धारण गर्नुहोस् र त्यो जसरी पनि प्राप्त गर्नुहोस्। याद गर्नुहोस्, बरु थोरै प्राप्त गर्ने योजना बनाउनुहोस् तर 100% नै प्राप्त गर्नुहोस्, ताकि आफैले आफैलाई एउटा लक्ष्मण रेखामा राख्न सकियोस्। आफैमा विश्वास राख्नुहोस् कि मैले नसके कसैले पनि सक्ने छैन, अहिले नै मैले सक्दछु। हिजो मैले कति पढेँ, के पढेँ, किन पढेँ, यस्तो कुरा नसोच्नुहोस् कि हिजो जे भयो त्यसले आज अहिले गर्ने काममा र प्रगतिमा कुनै हस्तक्षेप गरेको छैन। आफूलाई कहिले पनि अवमूल्यन नगर्नुहोला, किनकि कोही यहाँ चमत्कारिक विलक्षण भएको मान्छे छैन। हेर्नुहोस् त, यति ठुलो हेल्थ इन्स्टिट्युसनहरूमा यति खोज गर्दा पनि नोबेल कोरोनाको त खोज कसैले औषधि पत्ता लगाउन सकेन नि। भने तपाईँ यो सोच्नुहोस् कि तपाईँले जेमा परीक्षा दिँदै हुनुहुन्छ नि, त्यसमा परीक्षा दिने सबै तपाईँ जस्तै हुन्, नत्र किन परीक्षा दिन आउँथे र? तपाईँका प्रतिस्पर्धी साथी कोही पनि अलौकिक छैनन्, जसले सबै जानेको हुन्छ, सबैले मेहनत गरेको हुन्छन्। तपाईँ चाहिँ मेहनत नगर्दा कतै त्यही तपाईँको व्यवस्था गरेको कारण तपाईँ साथीलाई तपाईँले पास गराउन सहयोग गरिरहनु भएको पनि हुनसक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, पढाइमा रहेका सामग्रीहरूको गुणात्मक पक्ष हेर्नुहोला। पाठ्य सामग्रीको सङ्ख्यात्मक परिणामले केही फरक पार्ने छैन। कति किताब छन्, कुन लेखकको छ, त्यसको कुनै अर्थ छैन, तर त्यसको स्तर र प्रभावकारिता के छ त्यो कुरा चाहिँ धेरै फरक पार्दछ। तपाईँले आफ्नो बारेमा तपाईँलाई जति यो पृथ्वीमा रहेका कसैलाई थाहा हुने छैन। तपाईँ के कुरा धेरै सोच्नुहुन्छ, के कुराले तपाईँलाई तनाव दिएको छ र तपाईँलाई थाहा हुने भएकोले त्यो अनुसार तपाईँले कमजोरीहरू हटाउँदै प्रगति पथमा लम्कन सक्नुहुन्छ। कसैलाई दोष दिन जरुरी नै छैन। हामीमा घरमा यसले गर्दा उसले गर्दा पढ्न सकिएन भनेर भन्ने, अरूलाई कमजोरीको जिम्मा अरूलाई दिनु बेकार छ, किनकि आफ्नो समस्या कसैले समाधान गर्ने दिने होइन, आफैले समाधान गर्ने हो। त्यसैले कुन विषयमा कमजोरी छ त्यही सुधार गर्नतर्फ लाग्नुहोला। सफलता तपाईँलाई पछ्याउनेछ। टेबिलसेन सर अगाडि भन्नुहुन्छ, मेरो किताब पढे कसैले पास हुनुहुन्छ भन्छ भने बुझे हुन्छ त्यो चाउचाउ जस्तै विज्ञापन गरिरहेको छ र बुकको स्तरीयतामाथि प्रश्न खडा गरे हुन्छ, किनकि साग स्वास्थ्यका लागि ठिक राम्रो हुन्छ त्यसको विज्ञापन गर्नै पर्दैन। आफै मान्छेले गुण थाहा पाएर खोज्दै हिँड्छन्, तर चाउचाउको चाहिँ उपहारसहित विज्ञापन गरिन्छ। राम्रो स्तरीय बुक भए पढ्ने विद्यार्थीले थाहा पाएकै हुन्छन्। यहाँ कुनै बुकलाई पनि लोकसेवा आयोगले अतिरिक्त आधिकारिकता दिएको छैन। त्यसैले तपाईँले पनि बुक लेख्न त सजिलै सक्नुहुन्छ, पास गर्न नसके पनि त्यस्ता धेरै मान्छे देखेको छु मैले। यदि सक्थेँ भने तिनीहरू पनि आफै पास हुन्थे। कपी पेस्टबाट बुक बनाउँछन्। कति त आफूले लेखेको बुकको आफैले समाधान गर्न नसक्ने पनि छन्। त्यसैले तपाईँ आफैले आफ्नो स्तर पहिचान गरी लोकसेवा आयोगको पाठ्यक्रम अनुसारका नोट बनाउँदाखेरि धेरैभन्दा धेरै खोज गर्नुहोस्। केही थाहा छैन भने पाठ्यवस्तु बुझ्न जेसुकै भए पनि एउटा बुकलाई आधार बनाउन चाहिँ सक्नुहुन्छ, तर त्यसमा भर नपर्नुहोस्।
सबै विषयवस्तुलाई एकैपटक सोच्ने नगर्नुहोस्। एउटा पत्रको एउटा टपिकलाई फोकस गर्नुहोस् र त्यसमा चाहिँ पुरै ज्ञान लिनुहोला, ताकि जहाँ जसरी सोधे पनि त्यो टपिकबाट समस्या नआओस्। आफूलाई तुलनात्मक रूपमा गाह्रो लाग्ने पत्रलाई क्रमशः प्राथमिकरण गर्नुहोला र त्यस पत्रलाई बढी समय र महत्त्व दिएर सुधार गर्नुहोला। जस्तै हामी बिरामी हुँदा जुन अङ्ग कमजोर छ वा जेमा रोग छ त्यसलाई विशेष हेरचाह गर्नुपर्दछ। आफूलाई कम थाहा भएको पत्रबाट भाग्ने वा त्यसलाई सोचेर चिन्ता तनाव लिने र आफूलाई कमजोर ठान्ने काम नगर्नुहोला। त्यसप्रति सकारात्मक सोच लिनुहोस्। एक दिन पक्कै तपाईँले त्यसलाई प्राप्त गर्नुहुनेछ। तपाईँले कि त सफलता प्राप्त गरेर आएका उदाहरणीय सफल व्यक्तिको सङ्गत गर्नुहोला, कि त धेरै पटक असफल भएका तर हार नमानेर निरन्तर लागिरहेका व्यक्तिको सङ्गत गर्नुहोला, किनकि त्यसबाट तपाईँले केही कुरा सिक्नुहुन्छ। तर कहिले पनि सफलता नपाएका तर हार मानेर छाडेका, कहिले पनि आफ्नो प्रति विश्वास नै नभएका, प्रतिस्पर्धी परीक्षा नै नदिएर गफ दिँदै हिँडेका व्यक्तिहरूको सङ्गत नगर्नुहोला। त्यसले तपाईँलाई निराशा मात्रै दिनेछ। प्रतियोगितात्मक प्रतिस्पर्धी परीक्षामा कडा मेहनत र निरन्तर अभ्यास बिना प्राप्त गरिन्छ भनी सोच्नु बेकारको कुरा हो। त्यसैले परिश्रम र सोको अभ्यास अति आवश्यक छ र कसैले मैले त्यतिकै खासै मेहनत नगरी नाम निकालेको छु भन्छ भने त्यसले तपाईँलाई होच्याइरहेको छ। त्यो कुरा बुझ्नुहोला। उहाँले अगाडि भन्नुहुन्छ, तपाईँले अब सुरु गर्दै हुनुहुन्छ भने 5 महिना दैनिक 6 घण्टाको दरले पढाइको स्पष्ट मार्गचित्र बनाएर सो कुरामा दक्षचित्त भएर लाग्नुहोस्। तपाईँले जम्मा 900 देखि 1000 घण्टा राम्रोसँग समय दिएर आफैप्रति इमान्दार हुनुभयो भने तपाईँको करिब 10,000 दिन कसरी बित्छन् भन्ने सुनिश्चित हुन्छ र सामाजिक सुरक्षा राम्रो हुन्छ। उहाँले अगाडि भन्नुहुन्छ, परीक्षाको लिखित चरण जहाँ 3 घण्टा वा सोभन्दा बढी र कम समय हुन्छ त्यसमा विश्लेषणात्मक रूपमा प्रस्तुत हुन जरुरी छ। तपाईँलाई विषयवस्तुसँग गहिरो ज्ञान छैन भने तपाईँको लेखाइ सतै मात्र हुन्छ, जसले परीक्षकलाई प्रभावित पार्न सक्ने छैन। त्यसकारणले गहिरो सूक्ष्म अध्ययन र लेखाइको अभ्यासले मात्रै त्यो ज्ञान दिन्छ र लेखाइ प्रभावकारी हुन सक्छ। धेरैजनाको लेखाइमा मैले के देखेको छु भने प्रश्नले के सोधेको नबुझेरै आफूलाई आउने जति सबै लेखेको देखिन्छ। महाअज्ञानको सिद्धान्त बुझ्नु जरुरी छ। हाम्रो जस्तो देशमा मैले देखेको समस्या नै महाअज्ञानता हो। यो सिद्धान्त अनुसार जसले जुन विषय आफूले अध्ययनका रूपमा गरेको छैन उसले अल्प ज्ञानले सिकाउने जस्तो थाहा नभएको कुरा पनि लेखिदिन्छन्। यो नगर्नुहोला। सामान्य ज्ञानको दायरा व्यापक भएकोले त्यसलाई तयारी गर्दा सैद्धान्तिक कुरा बुझेर मात्रै तयारी गर्ने भनाइको मतलब तपाईँले सामान्य ज्ञानको तयारी कक्षा लिँदा सो विषय नै पढेको व्यक्तिसँग उसको योग्यता सोधेर पद सोधेर मात्र होइन भने पढ्नुहोला, होइन भने तपाईँलाई गलत पनि पढाउन सक्छ। प्रत्येक दिन 1 घण्टा चाहिँ पत्रिका, खेलकुद, समसामयिक गतिविधिहरू पढ्नुहोला। लगन र निरन्तरको अभ्यासले तपाईँलाई गन्तव्यमा पुर्याउन सजिलै भाग्य खोलिदिनेछ। तपाईँ एकदमै धेरै प्रतिस्पर्धात्मक र सक्षम नै बाँच्न सक्ने संसारमा हुनुहुन्छ। त्यसैले तपाईँ म जस्तो कठिन युद्धका लागि पनि तयार छु भन्ने तयारी गर्नुहोस्। उहाँले अगाडि भन्नुहुन्छ, धेरैजनालाई यो वर्ष विज्ञापन हुन्छ कि हुँदैन दोधारमा छ, त्यो भ्रममा नपर्नुहोस्, एक दिन पक्कै पनि खुल्नेछ। हालैका जुनै वर्षहरूमा जुनसुकै तह वा श्रेणीमा उत्तीर्ण हुनुभएका जोसुकै भए पनि उहाँहरूको अनुभवले बताएका कुराहरू र केही वर्षदेखि कक्षा लिनुभएका र आफै पनि उत्तीर्ण भई परीक्षण हुनुभएका सरको नोट पनि अध्ययन गर्दा मार्गचित्र स्पष्ट हुन सजिलो हुनेछ। यहाँ लोकसेवा आयोगको परीक्षामा भारतीय लोकसेवा आयोगको प्रश्नको प्रभाव घाम जस्तै छर्लङ्ग भएको छ। त्यसैले अनलाइनबाट तपाईँहरूले त्यहाँको परीक्षामा सोधेका पुराना प्रश्नपत्रहरू पनि भित्रभित्र तयारी गर्दै गर्नुहोला। सकेसम्म 2 जना मिलेर पारस्परिक अध्ययन गर्नु धेरै राम्रो हुनेछ। एकजनाले सोध्ने र अर्कोले उत्तर दिन गर्नुभयो भने धेरै राम्रो हुनेछ। यहाँ सबैले पढ्नुपर्छ भन्छन्, यही हो, यसरी पढ कसैले भन्दैन। त्यसैले मैले माथि भने बमोजिमका बुकहरू पढ्नुहोला भनेर उहाँले केही किताबहरू पनि सिफारिस गर्नुभएको छ। उहाँले अगाडि लेख्नुहुन्छ, सबैभन्दा पहिला प्रारम्भिक परीक्षा मूल ढोका हो। यसको सफलता बिना अरू परीक्षा दिन पाइँदैन। त्यसैले यसको तयारी विशेष प्राथमिकताका साथ हुनु जरुरी छ, किनकि यसमा प्राप्त गर्ने अङ्ग वस्तुगत हुन्छ र मूल परीक्षामा जोडिन्छ। यसमा तपाईँले कस्तो गर्नुहुन्छ त्यसले धेरै फरक पार्नेछ। औसतमा 10 मध्ये 7 जना प्रथम पत्रमा नै फेल भएर बाहिरिने गरेका छन्। यो तपाईँको 2080 साल जति राम्रो हुने भए पनि 77 मै तपाईँले पार गर्नु भएन भने 80 कहिले पनि देख्नुहुने छैन।
तपाईँले जुन कुनै कुरा पढ्दा पनि कुनै वस्तु र अवस्था जोडेर पढ्नुभयो भने सजिलो हुनेछ। त्यो त कस्तो हो भने तपाईँले एक टाउको भएको मान्छे त देख्नु भएकै छ, तर त्यो हजारौँ देखिन्छ तर याद हुँदैन। तर कहिले तपाईँको दुई टाउको भएको अनौठो मान्छे देख्नुभयो भने तपाईँको स्मरणमा सधैँ रहनेछ। पढ्दा पनि यस्तो किसिमको इमेजिनरी टेक्निक लाएर पढ्नुहोला। तपाईँले पढ्दाखेरि जागिरको प्राप्तिका लागि मात्रै नपढ्नुहोस् कि जीवनभरि नै आवश्यक छ भनेर पढ्नुहोला। तपाईँलाई पढाइमा अवरोध गर्ने वस्तुबाट टाढा रहनुहोला। संसारमा सबैभन्दा गाह्रो भनेकै बिर्सनु हो। यदि सम्झेको छ, बुझेको छ भने धेरैजना भन्नुहुन्छ कि म बिर्सिहाल्छु, यो समस्या नै होइन। पहिला तपाईँले एकपटक राम्रो छाप पारेर हेर्नुहोस् अनि बिर्सिँदै बिर्सिन् नानी। महत्त्वपूर्ण वाक्य र शब्दलाई हाइलाइटरको प्रयोग गरी चिन्ह लगाएर फोकस गर्नुहोस्। यसलाई बारम्बार दोहोर्याउने पनि गर्नुहोस्। कुमार तिमिलसिंह सरले भन्नुहुन्छ, आफूलाई मनपर्ने विषय राम्रोसँग अध्ययन गर्ने, त्यसलाई पुरै गहिराइमा डुबेर पढ्नुहोस् कि ताकि अर्को विषयमा प्रवेश गर्न त्यसले सहयोग र उत्प्रेरित गर्नेछ। गाह्रो मन नपर्ने विषय भनेर भाग्ने, घृणा गरेर अप्रिय मानेर बस्ने होइन, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नुहोला। सबै विषयमा औसतमा रहने प्रयास गर्नुहोस्। सबै विषयमा विज्ञको जति ज्ञान चाहिन्छ भन्ने होइन, सबै विषयमा पाठ्यक्रमको आधारमा समय दिएर तयारी गर्नुहोला। कुनै विषयमा पनि ओभर कन्फिडेन्ट नहुनुहोला, किनकि त्यसले कहिलेकाहीँ धोका दिन सक्छ। जस्तो साइन्स पढेकाले म्याथ वा आइक्यूलाई सजिलो लाग्छ भनेर हेलचेक्राइ गर्नुहुन्न। पछि आइक्यू म्याथ मात्र नभएर सामान्य ज्ञान, तर्क र चित्रात्मक विश्लेषण पनि हो। कुनै दुविधा भएको वा आफू सुनिश्चित नभएको विषयमा कोही जान्ने सर वा इन्टरनेट, गुगल, जहाँबाट भए पनि स्पष्ट हुन जरुरी छ। धेरै मान्छेले भन्नुहुन्छ कि लोकसेवा आयोग यति वर्ष नपढी पास भइँदैन, तर त्यो गलत हो पनि होइन पनि। जसलाई तपाईँलाई भनेको छ उसले आफूले 2-4 वर्ष पढेर मात्रै पास गरेको अनुभवको आधारमा सत्य बोलेको हो, तपाईँलाई भनेको होइन। उसले आफ्नो बारेमा यति र उति वर्ष लाग्यो भनेको हो। कुमार तिमिलसिंह सरले आफ्नो अनुभव बताउँदै भन्नुहुन्छ, सामान्य ज्ञान धेरै महत्त्वपूर्ण छ। त्यसैले सामान्य ज्ञानमा भूगोल, इतिहास, समसामयिक विज्ञान, वातावरण, संविधान लगायतका सबै विषयहरू दैनिक 10-10 प्रश्न पुरै बुझ्ने गरी तयारी लाग्नुहोस्। पढाइ, तनाव, समय व्यवस्थापन धेरैजसोलाई समस्या रहेको छ। त्यसैले तपाईँलाई महत्त्वपूर्ण 10 एफ उल्लेख गरेको छु भन्दै 10 र एफहरू उहाँले सिफारिस गर्नुभएको छ। उहाँले अगाडि लेख्नुहुन्छ, 2 वा 2 भन्दा बढी प्रकारका परीक्षाको तयारी गर्दा, जस्तै इन्स्पेक्टर, सेनानी, अधिकृत वा सङ्गठित संस्था र लोकसेवा आयोगका परीक्षा तयारी गर्दा ती निकायहरूको पाठ्यक्रममा भएका विषयवस्तुको समानता र भिन्नतालाई पहिचान गरेर खप्टिएका विषयवस्तुलाई पहिला अध्ययन गर्नुहोला। ती निकायका फरक विषयवस्तुलाई समानताको आधारमा समय दिएर तयारी गर्नुहोला। सबै पत्रहरूको कठिनाइ स्तर एउटै हुँदैन र व्यक्तिबिच्छे नै आफ्नो पूर्व शैक्षिक योग्यताले पनि विषयको कठिनाइ फरक पार्ने हुँदा सोही अनुसार फरक विषयवस्तुको प्राथमिकरण गरी तयारी गर्नुपर्दछ। धेरैको समस्या के देख्ने गरेको छु भने आफ्नो लक्ष्य र चाक भन्दा पनि परिवार, बुवा, दिदीबहिनी, दाजुभाइहरूको चाहिँ जोडले पढ्न आएको हुनुहुन्छ। यसरी दुई डुङ्गामा खुट्टा नहाल्नुहोला, दुर्घटना हुन सक्छ। हिजोको बजेट भाषणमा अति आवश्यक भएका धेरै क्षेत्र बाहेक नमाग्ने भन्नुको अर्थ के आवश्यकता हो भन्ने निश्चित छैन। त्यसले तपाईँ तयारी गरेको क्षेत्र नै आवश्यक क्षेत्र पनि हुन सक्छ भनेर उहाँले विज्ञापन खुल्छ ढुक्क हुनुहोस् भन्न खोज्नु भएको छ। मे 30 को खण्ड 10 मा कुमार तिमिलसिंह लेख्नुहुन्छ, तयारीका लागि खुलेका इन्स्टिच्युटहरूमा कक्षा लिनु पर्ने फाइदा र बेफाइदा हेर्नुहोस्। उहाँ भन्नुहुन्छ, त्यहाँ पढाउन आउने सरहरू अनुभवी हुन्छन्, धेरै वर्ष पढाएका हुन्छन्, आफै पनि धेरै पटक परीक्षणमा खारिएका हुन्छन्। तपाईँलाई आफै पढ्न धेरै समय लाग्ने कुरा सजिलै बुझाउन सक्छन्, यो फाइदा हो। ती संस्थामा व्यावसायिक हुन्छन् र सकेसम्म परीक्षा लिएर नमुना प्रश्न र फिडब्याकबाट वास्तविक परीक्षाको अनुभव गर्न सक्नुहुन्छ, जसले आफ्नो कमजोरी र राम्रा पक्षहरूबारे थाहा हुनेछ। ती संस्थाहरूले विषयवस्तुको लागि कक्षा नोट उपलब्ध गराउनेछन्, जसले तपाईँलाई विषयवस्तुको खोज गरेर नोट बनाउने समय बचाउनेछ। त्यस्ता संस्थाहरूले तपाईँका प्रतिस्पर्धीलाई सम्पर्क गराउन मद्दत पुर्याउनेछन् र तपाईँलाई तपाईँका प्रतिस्पर्धीका बारेमा ज्ञान हुने हुनाले तपाईँलाई तपाईँको भावी रणनीति बनाउन सहयोग पुग्नेछ। जसरी मान्छे जलिरहेको दृश्य आँखा अगाडि देख्नुभयो भने आफू पनि मर्नुपर्छ र जीवन के हो भन्ने सोच आए जस्तै तपाईँ पढ्न इन्स्टिच्युटमा जाँदा पढाइमा कति लगाव चाहिँदो रहेछ भन्ने ज्ञान हुन्छ र धेरै मान्छे आफै अघि तयारी गरेको देख्दा आफूलाई पनि त्यसै सोच्न आएर पढाइमा आफूलाई लगाउन सकिन्छ। घर परिवारमा समय दिन नसक्ने, आफूले अध्ययन गरेका र नगरेका विषयवस्तुमा आधारभूत कुरा पनि थाहा नभएकालाई अझै राम्रो हुन्छ। यी चाहिँ फाइदा हुन्।
इन्स्टिट्युट आउँदाखेरि। बेफाइदा के छ भने सबै प्रशिक्षकहरूले पुरा कोर्सलाई सतही रूपमा सक्ने सम्भावना हुँदा सबै नसमेटिने, कतिले त आफूलाई नआउने कुरा छ भने यो परीक्षामा आवश्यक छैन भनेर टार्ने र आफू सो विषयमा नपढेको भए पनि त्यो विषय पढाउने, कतिले पढाइभन्दा आफ्नो पद र आफ्नै बारेमा गफ धेरै छुट्ने जति समस्या देखिएका छन्। एउटै ग्रुपमा फरक फरक स्तरका विद्यार्थी हुने हुँदा मैले आफै पढाएको विषयमा परीक्षा केन्द्रित भएर छिटो छिटो पढाउनै पर्ने हुँदा म्याथ आइक्यूको सामान्य ज्ञान नभएकालाई छिटो भएकाले उनीहरूले जति सिकाउनु पर्ने हो त्यो नभएको, कमजोर नै रहेको, अब त्यसमा स्तर अनुसार पढाउनै पर्ने र स्तर कमजोर हुनेलाई विशेष कक्षा लिएर मैले सुधार गर्नुपर्ने देखिन्छ। पैसा नतिरुन्जेलसम्म धेरै स्तरीयताको कुरा हुने, तर जब विद्यार्थी भर्ना हुन्छ अनि भने बमोजिम नगर्ने गरिएको गुनासोहरू पनि व्यापक छ भन्दै इन्स्टिट्युटका फाइदा र बेफाइदा बारेमा कुमार तिमिल्सिनले चर्चा गर्नुभएको छ। उहाँले अगाडि भन्नुहुन्छ, हामीले परीक्षा तयारी गर्दा जन्म र मृत्यु एकपटक मात्रै आए जस्तै अवसर पनि एकपटक मात्रै आउँछ, जुन तपाईँ अहिले दिँदै हुनुहुन्छ। जन्म र मृत्यु संयोगले हुन्छ र तर सफलता चाहिँ तयारी र मेहनतले मात्रै हुन्छ भन्ने कुरा बुझ्नु होला भन्नुभएको छ। उहाँले अगाडि भन्नुहुन्छ, पास हुनका लागि सबै पत्रका धेरैभन्दा धेरै प्रश्नको उत्तर जान्नुपर्छ र मिलाउनुपर्छ। फेल हुन भने एउटै प्रश्न काफी छ। यो प्रतिस्पर्धाको एउटा परीक्षा यति संवेदनशील हुन्छ कि एउटा परीक्षामा राम्रो गर्नु र नगर्नुले मुख्य सचिव हुने मान्छे जीवनभर जागिर नै नगरे पनि हुन सक्छ। प्रतिस्पर्धात्मक परीक्षाले तपाईँको जीवनको गन्तव्य के हुने हो भनेर निश्चित गर्दछ। त्यसैले जीवनका लामो बाटोमा आफू विरुद्ध कुनै काम नगर्नु, किनकि परीक्षा दिनेले राम्रो मेहनत गर्दैन, लगाव दिँदैन भने त्यो काम आत्मघाती हो। तपाईँ पास हुँदा तपाईँ मात्रै सफल हुने होइन, कसैको छोराछोरी, कसैको प्रेमिका, कसैको श्रीमान श्रीमती, कसैको साथी, कसैको बुवा आमा र हाम्रो राष्ट्र सेवक लगायत पास हुने हुँदा तपाईँको राष्ट्रलाई खाँचो छ। त्यसैले तपाईँ अब लागिरहनुहोस्। सरकारी जब आफूलाई भन्दा पनि अरूको लागि हो, किनकि सेवा अरूलाई गर्नुपर्छ। अरूले तपाईँलाई सम्मान गर्छ, तपाईँलाई कसैको कमजोर भनेर हेप्न सक्दैन। आफै कर्ता भएर नराम्रा कुरा हटाएर समाजलाई परिवर्तन गर्न सक्नुहुन्छ। आशाको र सम्भावनाको पहिले आधार विश्वास हो। तपाईँलाई आफैप्रति नै विश्वास छैन भने सफलता दुर्लभ हुन्छ। त्यसैले आफू सुन्छु भन्ने विश्वास राखेर सुरु गर्नुहोस्। उहाँले अगाडि भन्नुहुन्छ, ह्यान्डवर्क, स्मार्टनेस, सक्सेस। तपाईँको प्रतिस्पर्धी तपाईँ आफै हो र तपाईँलाई तयारी गर्दा हजारौंले परीक्षा दिन्छन्, जसमा 100मा विज्ञापन भएको हुँदा म पास हुन्न कि अरू धेरै जान्ने होलान् भन्ने सोच आउनु भनेको प्रतिस्पर्धाको बाधक हो। खुसीको कुरा, जति जनाले परीक्षामा दरखास्त दिन्छन् तीमध्ये 10% भन्दा बढीले मेहनत गरेर वास्तविक तयारी गरेका हुँदैनन् र तपाईँ 10% भित्र हुनुहुन्छ कि हुनुहुन्न त्यो ठूलो कुरा हो। तपाईँ हजारौंले दिँदा कसरी आफू 100 भित्र परिएला भनेर सोच्नुहुन्छ, त्यो सोचाइ गलत छ। सोच्नुपर्ने त 100 को हाराहारीमा विज्ञापन भएको छ, मलाई चाहिने त एउटा मात्रै हो। त्यसैले एकजनालाई 100 को संख्यामा विज्ञापन हुँदा 100 गुणा बढी पदमा आएको भनेर सोच्नु पर्दछ। कहिलेकाहीँ जे पनि अपवाद हुन्छन्, यदि अपवादमा म फेल भए मात्र नत्र मलाई कसैले कहिले जित्न सक्दैन भनेर सोच्नु, मैले नगरे कसले गर्छ भनेर सोच्नु, आफूले अरूलाई कुनै हानि नगरी आफूले प्राप्त गर्ने सफलता भएकोले जसरी पनि सकिन्छ भनेर सोच्नु, यी चाहिँ कमजोरीहरू हुन्, यी अपवादहरू हुन्। तयारी गर्दा निम्न कुरा का आधारमा गर्नुहोस् भन्दै उहाँले भन्नुहुन्छ, कन्सेप्ट स्टडी गर्नुहोस्। कन्सेप्ट के हो त्यो बुझ्नुहोस्, प्र्याक्टिस टेस्ट गर्नुहोस्, एनालाइज गर्नुहोस्, विक लिङ्कमा आफ्नो कमजोरी कहाँ हो त्यो फोकस हुनुहोस् र रिभिजन गर्नुहोस्। मेहनत, चातुर्यता, धैर्यता र विश्वासले सफलता प्राप्त गरेर भाग्य भेट्न र बदल्न सकिन्छ। कुमार तिमिल्सिन सरले अगाडि भन्नुहुन्छ, तपाईले तयारी गर्दा तपाईँ कुन तरिकाले सिक्ने व्यक्ति हो निश्चित गर्नुपर्दछ। जस्तो अडिटरी, सुनेर, भिजुअल अर काइनेस्थेटिक लर्नर। अब त्यो अनुसार तपाईँ आफूलाई दत्तचित्र भएर लाग्नुहोस् कि अहिले गुगल जस्ता सर्च इन्जिनले तपाईँको सिकाइलाई सहज बनाएका छन्, किनकि त्यहाँ धेरै सामग्रीहरू छन् अनि चाहिएको समयमा सजिलै प्राप्त गर्न पनि सकिन्छ। त्यसैले पछिल्लो समय यसलाई आधार मानेर प्रश्न आउन थालेको छ। यसमा तयारी गर्दा आवश्यक पाठ्यक्रम अनुसार खोज अनुसन्धान गरेर पढ्नुहोस्। अब कोरोना पछिको सिकाइ पद्धति, विशेष गरी लोक सेवा, सुरक्षा सेवा, शिक्षक सेवा जस्ता जहाँ सरकारी नीति केही लागू हुँदैन त्यस्तै शिक्षाका अनौपचारिक सिकाइका क्षेत्रहरू हुन्, विशेष परिवर्तन हुने निश्चित छ। अब तपाईँको जस्तो तयारी गर्ने जोसँग सुगम र राजधानी आएर सिक्ने अवसरबाट वञ्चित हुनुभएको छ, उहाँलाई धेरै फाइदा हुने निश्चित छ। विशेष रूपमा लाग्नुहोला र स्मरण पद्धतिबाट सिकाइ गर्नुहोस्, जसले सम्झना दिगो र छिटो बनाउँदछ। जस्तो शब्दलाई चित्रसँग जोडेर अध्ययन गर्नुहोला।
उहाँले के लेख्नु भएको छ भने केही तरिकाहरू अपनाउनुहोस्, तपाईँ गन्तव्यमा पुग्नुहुनेछ। जस्तो सेटिङ गोल्स, आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। म्यानेजिङ प्रायोरिटिज एन्ड एक्जिक्युटिभ टास्क, प्राथमिकता निर्धारण गर्नुहोस्। रिडिङ एक्टिभली, ग्यादरिङ इन्फर्मेसन, टेकिङ एन्ड मेकिङ नोट्स, मेमोरी म्यानेजमेन्ट, लेसन रिभ्यू रिभिजन, टेस्ट इक्जाम पेपर प्रिपरेसन, राइटिङ लजिकल्ली एन्ड क्रिएटिभली, म्यानेजिङ स्ट्रेस एन्ड इन्क्रिजिङ इनर्जी। यी तरिका अपनाउनुहोस्, तपाईँलाई फाइदा हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसरी कुमार तिमिल सिन्हा भन्नुहुन्छ, जुन दिन तपाईँ असफल हुनुहुन्छ त्यो दिन तपाईँ मेरो वर्ष दिन खेर गयो भनेर पश्चाताप गर्नुहुन्छ। यदि सुरुदेखि नै तयारी गरेको भए सफलता प्राप्त गरेर खुसी हुनुहुन्थ्यो। तर तयारी समयमै नगर्नु नै असफलताको आधार हो र अब स्पष्ट भएर हुन्छ कि यो वर्ष विज्ञापन होस् वा नहोस्, जसले केही नसोची तयारी गर्छ उसको त 1 वर्ष ढिला होला, तर जसले खुल्दैन भनेर अध्ययन नगरी बस्छ त्यसका त 2-4 वर्ष खेर जान्छन्। लक्ष्य आयोगमा तपाईँलाई रोक्ने कुरा बाहिरी चुनौतीले धेरै कम असर पर्दछ। जस्तै बच्चा भएकोले पढ्न सकिन, त्यहाँ गएर कक्षा लिन मिलेन, घरमा पढ्ने वातावरण भएन वा यस्तै। तर तपाईँभित्रको अल्छीपन, कमजोर मनस्थिति र न्यून मनोबल हारिन्छ भन्ने भयले चाहिँ तपाईँलाई सफल हुन दिँदैन। यस कुरालाई मिल्ने एउटा कथा पनि छ। मान्छेलाई खाली खुट्टामा ढुङ्गा गिट्टी भएको केही कडा भएको बाटोमा हिँड्न भनियो। सबैले आफूलाई जोगाउँदै तोकिएको 500 मिटर हिँड्न सफल भए। फेरि तिनै मान्छेलाई रातो कार्पेटमा 100 मिटर मात्र जुत्ता लाउन दिइयो, तर त्यो जुत्ताभित्र केही काँडा र गिट्टी राखेर अब कसैले पनि त्यति धेरै गुणा कम यात्रा पनि कसैले पुरा गर्न सकेन। तसर्थ जब आफैभित्र चुनौती सिर्जना हुन्छ, जति नजिक वा टाढा जेसुकै होस्, सफलता प्राप्त गर्न सकिँदैन। आत्मचुनौती र समस्या नै गन्तव्यमा नपुग्ने पहिलो कारण हुन्। तपाईँ जागिरका लागि पहिला नै योग्य हो। जुन समय सो पदका लागि तोकिएको योग्यता भएर दरखास्त दिनुहुन्छ नि, सबै योग्यहरू जति पद नभएर कसलाई छान्ने भन्ने निर्णय हुन नसकेर यो नाटक भएको हो। नत्र स्पष्ट छ कि तपाईँ त्यसमा योग्य मान्छे हुनुहुन्थ्यो। अनि एकपटक पास गरेपछि तपाईँका जीवनका धेरै वर्षहरू सजिला हुनेछन्। त्यसकारण अहिले तपाईँले जोड गर्नुपर्दछ। याद गर्नुहोला, तपाईँले जसरी पनि हप्ताको शुक्रबारसम्म गर्नै पर्छ भने आइतबार नै काम सकेर किन बाँकी 5 दिन सफलताका साथ मजा नलिने? आखिर आफैलाई नगरी भएको छैन? त्यसकारण उहाँले स्पष्ट भन्नुभएको छ कि तपाईँ गर्नुहोस्, आँट गर्नुहोस्, धैर्यता गर्नुहोस्, निरन्तर लाग्नुहोस् भन्नुभएको छ। जुन 4को अध्याय 15मा उहाँले भन्नुहुन्छ, सबै मानिसमा अथाह शक्ति र क्षमता छ, तर थोरै मान्छेले मात्र त्यो थाहा पाउँछन्। जस्तै तपाईँको शरीरमा हाड तपाईँसँगै हुन्छ, तर तपाईँलाई कहाँको हाडलाई के भनिन्छ भनेर थाहा नहुन सक्छ। जबसम्म अध्ययन अनुसन्धान गरेर ज्ञान लिइँदैन तबसम्म आफैसँग भएर के गर्नु? त्यो परीक्षामा आउँदा नि तपाईँ त्यो जवाब दिन सक्नुहुने छैन। तपाईँसँग जे जति ज्ञान छ वा जे पढिएको छ त्यसमा सन्तुष्ट हुन सिक्नुहोस्। जे जानेको छैन त्यसमा सिक्नेतर्फ लाग्नुहोस्। मानिस आफूसँग नभएको कुरामा गुनासो गरेर धेरै समय खेर फाल्दछ। त्यसले मानिसका दाँत 32 वटा हुन्छन्। यदि एउटा दाँत दुख्यो भने दाँत दुख्यो भनेर पीडा व्यक्त गर्ने, तर 32 दाँत नदुख्दा चाहिँ दाँत दुखेन भनेर खुसी हुने। एउटा दाँत दुख्दा चाहिँ पीडा हुने, तर 32 दाँत दुखेनन् भनेर चाहिँ खुसी नहुने। दाँत नदुख्दा 32 गुणा खुसी हुनु त कहाँ परेको कुरा। यसर्थ जति नयाँ सिकियो खुसी हुँदै अरू थप सिक्दै सिकाइमा रमाउँदै जानुहोला। त्यस्तो बुक पढ्नुहोस् तपाईँलाई जसले जगाओस्, त्यस्तो सङ्गीत सुन्नुहोस् तपाईँलाई आनन्दित बनाओस्, र त्यस्तो गुरुसँग सिक्नुहोस् जसले तपाईँलाई छताछुल्ल हुन नदियोस् र तपाईँलाई उत्प्रेरित गर्दै सिकाइरहोस्। तपाईँले कति दुःख गर्नुभयो भन्ने कुराले सफलता प्राप्तिमा खासै अर्थ राख्ने छैन। तपाईँले कसरी काम गर्नुभयो भन्ने कुराले चाहिँ अर्थ राख्नेछ। जस्तो 42 किलोमिटरको म्याराथन दौडमा प्रथम हुनेले भन्दा अन्तिम हुनेले बढी समय दौडेको हुन्छ, किनकि सँगै दौड सुरु गरे पनि अन्तिम हुनेले धेरै समय दौडमा बिताएको छ। तर धेरै दुःख गरेको भए पनि, धेरै समय खटे पनि अन्तिम हुनेको न त कुनै रेकर्ड हुन्छ न प्रशंसा नै पाउँछ। त्यसकारण जुन बेला दुःख गर्नुपर्ने हो, उच्च मनोबलले खटेर सफलता प्राप्त गरेर मात्रै छाड्नु पर्दछ। यसरी कुमार तिमिल सिन्हाजीले, हाम्रो सरले धेरै नै महत्त्वपूर्ण कुराहरू यहाँ गर्नुभएको छ। तपाईहरुलाई उहाँका टिप्सहरू कस्तो लाग्यो? कृपया हाम्रो यस च्यानलमा लाइक गर्नुहोला, प्रतिक्रिया दिनुहोला र सब्स्क्राइब पनि गरिदिनुहोला। हामी तपाईको कमेन्टको जरुर रिप्लाई गर्नेछौँ।
हवस् त, धन्यवाद।